नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। लिपुलेक क्षेत्र नेपालकै भएको सरकारको प्रतिक्रिया, सडक निर्माण रोक्न भारतलाई आग्रह गरेको दाबी। थप 4,961 जनामा कोरोना पुष्टि, मनोरञ्जन स्थलमा माघ 15 गतेसम्म बन्द, मन्दिरमा नियमित पूजा मात्रै। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो, जोखिम मुक्त संरचना निर्माण गर्न विज्ञको सुझाव। प्रदेश 2 सभामा 3 नाम र स्थायी राजधानी प्रस्ताव पेश, गोप्य मतदानबाट टुङ्गो लगाउन विशेष समितिको सुझाव। र ए डिभिजन अन्तर्गत आजको खेलमा मच्छिन्द्रले ब्रिगेड बोइजलाई हरायो, रोकिएको पुलिस र चासल बीचको खेल भोलि। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग रहेको प्रतिक्रिया दिएको छ। प्रमुख प्रतिपक्षी एमाले सहितका अन्य दलले समेत धारणा मागिरहेका बेला सरकारले लिपुलेक सहितका भूभाग नेपालकै रहेको स्पष्ट पारेको हो। उसले नेपाली भूमिमा सडक निर्माण नगर्न समेत भारतलाई भनेको दावी गरेको छ। सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालकै रहेको स्पष्ट पारेको छ। नेपाली भूमिमा भारतले निर्माण गरिरहेको सडकको काम रोक्न समेत सरकारले औपचारिक रूपमै आग्रह गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा सडक निर्माण गर्ने घोषणा गरेपछि नेपालमा त्यसको चौतर्फी विरोध सुरु भएको थियो। सत्तामै रहेको दल नेपाली काङ्ग्रेसले सडक निर्माण रोक्न आग्रह गरेको थियो, तर सरकारले भने अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको थिएन। चौतर्फी आलोचना र दबावपछि सरकारले औपचारिक धारणा सार्वजनिक गर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूभाग रहेको र नेपाली भूमिमा भारतले सडक निर्माण गर्नु गलत रहेको बताएको हो। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। यसअघि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लिपुलेकमा भारतले सडक निर्माण गरेका बारेमा सरकारको धारणा नआउनु दुःखद रहेको भन्दै तत्काल धारणा सार्वजनिक गर्न माग गर्दै आएको थियो। एमाले भारतले मिचेको नेपाली भूभाग फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने समेत बताउँदै आएको छ। सरकारले स्ट्रङली त्यो ठाउँमा हाम्रो हो, ती भूभाग हाम्रा हुन्, हामी वार्ताबाट यो समस्याको समाधान गर्न चाहन्छौँ। अर्को निर्णय नहुन्जेलसम्म, अर्को समझदारी नहुँदासम्म एकपक्षीय ढङ्गले कुनै पनि स्ट्रक्चरहरू राज्यको तहबाट बनाउनु मिल्दैन भनेर स्पष्ट ढङ्गले नेपालको पोजिसन चाहिँ अगाडि सारोस्। नेपाली भूमि, कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रलाई समेत समावेश गरेर भारतले नक्सा प्रकाशन गरेपछि नेपालले विरोध पत्र समेत पठाएको थियो। तर भारतले नेपालको विरोध पत्रलाई महत्त्व नै नदिई सडक निर्माणको काम सुरु गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपालमा थप 4,961 जना कोरोना संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,562 जनाको PCR परीक्षण गर्दा 4,534 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2,569 जनाको एन्टिजेन परीक्षण गर्दा 427 संक्रमित पाइएका हुन्। 24 घण्टामा 435 जना संक्रमण मुक्त भएका छन्। परीक्षणबाट 4,534 संक्रमण पुष्टि भएका छन् भने 2,569 वटा एन्टिजेन परीक्षण गर्दा 427 संक्रमण पुष्टि भएका छन्। मन्त्रालयका अनुसार 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको छ। देशभर अहिले सक्रिय संक्रमितको संख्या 25,680 पुगेको छ। यसैबीच सरकारले सिनेमा हल र जिमखाना लगायत मनोरञ्जन स्थल माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक स्थलमा भीडभाड कम गर्न मनोरञ्जन क्षेत्र माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै मठ मन्दिरमा नियमित पूजा मात्र गर्न भनिएको छ।
डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिम खाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल माघ 15 गतिसम्म सञ्चालन नगर्ने। त्यसै गरी मन्त्री परिषद बैठकले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोत बाँडफाँड गर्ने निर्णय समेत गरेको छ। प्रवक्ता कार्कीका अनुसार विभिन्न विद्युतीय आयोजनाको क्षतिपूर्ति निर्धारणका निम्ति समिति गठन गर्ने निर्णय समेत सरकारले गरेको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। यसै सन्दर्भमा विज्ञहरूले नेपालमा जुनसुकै बेला पनि भूकम्प जान सक्ने भएकाले भवन निर्माण गर्दा जोखिम मुक्त बनाउन सुझाव दिएका छन्। 1990 साल माघ 2 गते नेपालमा विनाशकारी भूकम्प गएको मानिन्छ। 2045 सालको भूकम्प पनि धेरै मानिसको मन मस्तिष्कमा ताजै रहेको छ। 6 वर्ष अघिको महाविनाशकारी भूकम्पका कारण झण्डै 9,000 मानिसको ज्यान गएको थियो। हजारौं घरविहीन भएका थिए। 2072 साल वैशाख 12 को भूकम्पपछि अहिले पनि पराकम्प गइरहेको भूकम्प मापन केन्द्रको रेकर्डले देखाएको छ। त्यसपछि अहिलेसम्म नेपालमा 51,000 भन्दा बढी पराकम्प गएको केन्द्रको तथ्याङ्क छ। 4 रेक्टर स्केल भन्दा ठूला पराकम्पहरू मात्रै 573 पटक गएको छ। अहिले पनि नेपाल भूकम्पको जोखिममै रहेको केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट भरत प्रसाद कोइरालाको भनाइ छ। हिमालय क्षेत्रको चाहिँ यो भूभाग चाहिँ नेपालको चाहिँ पूर्वदेखि पश्चिम सबै चाहिँ करिब करिब इक्वली चाहिँ भएर नेपाल छन्। भूकम्प आउने सम्भावना सधैँ छ नेपालमा। अब साना भूकम्पहरू त अब सरले देखाउनु होला दैनिक नै जान्छन्। ठुला भूकम्पको हकमा चाहिँ अलि लामो समय लाग्ने हो। तर के भने त्यसको लागि पनि अब पश्चिम त जुनसुकै बेला आज भोलि नै जानु पनि सक्छ, 10 वर्ष नजानु पनि सक्छ, 20 वर्ष नजानु पनि सक्छ। तर जोखिम चाहिँ सधैँ छ। जुनसुकै बेला यहाँ चाहिँ भूकम्प जान सक्छ। त्यसैले सधैँ चाहिँ सचेत चाहिँ हुनुपर्छ। भूकम्प कुन बेला आउँछ कसैलाई पनि अनुमान गर्न सक्ने विषय होइन। नियमित भौगर्भिक प्रक्रियाका कारण उत्पन्न हुने प्राकृतिक प्रकोप भएका कारण भूकम्पका कारण हुने क्षति कम गर्न भूकम्प प्रतिरोधी संरचना बनाउन भने पक्कै सकिन्छ। संरचना बनाउँदा ख्याल गर्ने हो भने क्षति कम गर्न सकिने भएका कारण त्यसतर्फ ध्यान दिन सके क्षति पनि कम हुने विज्ञहरूको भनाइ छ। पूर्व तयारीको लागि चाहिँ सबभन्दा पहिला त जोखिम न्यूनीकरणको लागि फर्स्ट स्टेप भनेको पहिला जोखिम पहिचान गर्नुपर्ने हुन्छ। त्यही भएर खानी तथा भूगर्भ विभागको अन्तर्गत रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले 24 घण्टा हामी चाहिँ भूकम्पको निगरानी गर्छौँ र त्यसबाट आएको डेटाहरूबाट हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर हामीले चाहिँ भूकम्पीय जोखिम नक्सा भन्छौँ, प्रोबेबिलिस्टिक सेस्मिक हजार्ड म्याप तयार गर्ने गर्छौँ। त्यसबाट चाहिँ हाम्रो भूकम्प कहाँ जोखिम बढी छ, कहाँ कम छ भन्ने थाहा हुन्छ र त्यसपछि चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ त्यही हिसाबले चाहिँ हामीले भौतिक संरचना जुन छ नि त्यही हिसाबले निर्माण गर्नुपर्छ। भूकम्प सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले समेत नेपाल भूकम्पको उच्च जोखिममा रहेको प्रतिवेदन सार्वजनिक गरिरहेका छन्। त्यसबाहेक नेपालकै भूगर्भविदले समेत राजधानी काठमाडौँ सहितका देशका कतिपय भूभाग जोखिममा रहेको विषय सार्वजनिक गरिरहेका छन्। त्यसैले जोखिम बढिरहेका क्षेत्रमा बनाइने संरचना प्रतिरोधी बनाउनु पर्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा बिन्दु गहतराज, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपाल भूकम्पको दृष्टिले जोखिमयुक्त क्षेत्र मानिएको छ। त्यसैले भूकम्पको दृष्टिले सुरक्षित किसिमको भौतिक निर्माणमा जोड दिने गरिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, भूकम्पीय जोखिम न्यूनीकरणका लागि के गर्नु पर्ला? जोखिम न्यूनीकरणको लागि भूकम्प त्यो मापदण्ड त्यो गराएर मात्रै घरहरू बनाउने भवनहरू। भूकम्प न्यूनीकरण गर्नको लागि चाहिँ स्पेसली यो काठमाडौँमा यत्रो राक्षस घरहरू बनाउनु भएन, किनकि यो राक्षस घरहरूले गर्दाखेरि नै मानवको धेरै हानि भइरहेको छ। अब भूकम्पको लागि कस्तो घर बनाउनु पर्ने हो त्यो हिसाबले सोचेर बनाउनु पर्ला मेरो विचार। त्यो जोखिम त अब घर बनाउँदाखेरि नै पहिले होइन, अब राम्रोसँग अलि दक्ष इन्जिनियरको अनि सामानहरू अलि राम्रो खालको अलि बलियो, त्यही होला। बलियो घर बनाउनु नै सबभन्दा उपयुक्त। सावधानी अपनाउनु पर्यो। आफूले आफूले गर्नुपर्ने अब कामहरू अब पुरा गर्नु पर्यो। हतारमा भाग्न भएन।
अब सुरक्षा प्रविधिहरू सबै अपनाउनु पर्यो। खास गरी त के भने अब त्यो हिसाबले अब संरचनाहरू सबै बनाउनु पर्यो त्यो हिसाबले हैन हजुरको। अब जुन पहिला जति क्षति भयो अब त्यो हिसाबले नहुने गरी त्यो संरचना बनाउँदा जस्तै घरहरू त्यो हिसाबले बनाउनु पर्यो। सरकारले कुनै पनि नीति नियमहरू बनाउँदाखेरि कुनै पनि ठुला मेगा प्रोजेक्टहरू बनाउँदाखेरि वातावरणीय कुरालाई एकदम सिरियसली लिनुपर्ने हुन्छ र वातावरणीय मूल्याङ्कनलाई हामीले चाहिँ कर्मकाण्डीय किसिमले गर्नु हुँदैन। भूकम्प जोखिम न्यूनीकरणको लागि त अब अलिकति हामी नै सचेत हुनु पर्यो हैन। अब घरहरू पनि त्यस्तै गरी बनाउनु पर्यो, बस्ती पनि त्यस्तै गरी बसाल्नु पर्यो हैन। अब अलिकति चाहिँ स्पेस छोड्नु पर्यो मेन कुरा त। अब यो जुन सहरी बस्ती छ नि, अब हामीले अब यो जुन सहरी बस्ती अब अहिले तपाईँको गाउँमा चाहिँ धेरै घरहरू बनेका छन्, त्यहाँ व्यवस्थित तरिकाले धेरै अग्ला घरहरू छैनन् हैन। अब यहाँ जुन काठमाडौँमा चाहिँ यो सहरलाई चाहिँ अलिकति पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठकमा प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न गठित विशेष समितिले प्रतिवेदन पेश गरेको छ। प्रदेश सभाको आजको बैठकमा समितिका सदस्य प्रदेश सभा सदस्य परमेश्वर शाहले सभामा प्रतिवेदन पेश गर्नुभएको हो। उहाँले प्रदेशको नामाकरण र राजधानीमा समितिले साझा नाममा टुङ्गो लगाउन नसकेको बताउनुभयो। प्रदेशको प्रस्तावित 6 नाममध्ये मधेस, जानकी, मध्य मधेस र मिथिला भोजपुरा प्रस्ताव गरेको छ। त्यस्तै राजधानीका लागि जनकपुर धाम, वीरगञ्जको पोखरिया नगरपालिका, सिमरौनगढसम्म र वीरगञ्ज नगरपालिका भरी गरी 3वटा प्रस्ताव गरिएको छ। प्रदेशको नामाकरण र राजधानीको विषयमा गोप्य मतदान गर्न समितिले निर्णय गरेको छ। राष्ट्रिय सभाको माघ 3 गते दिउँसो 1 बजेका लागि तय गरिएको बैठक विशेष कारणवश स्थगन भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 बमोजिम अर्को सूचना नभएसम्मका लागि बैठक स्थगन भएको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी एमालेको निरन्तर अवरोधका कारण संसदमा दुवै सदन प्रभावित भइरहेको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको रिट दरपीठ गरिदिएको छ। अधिवक्ता माधव कुमार बस्नेतले प्रधान न्यायाधीश जबरा र सर्वोच्च अदालत समेतलाई विपक्षी बनाई दायर गरेको रिट क्षेत्राधिकारमा नपर्ने भन्दै दरपीठ गरिदिएको हो। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपीठ गरिदिएको छ। अधिवक्ता बस्नेतले प्रधान न्यायाधीश जबरा विरुद्ध गम्भीर प्रकृतिका आरोप लागेकोले छानबिन सहित कारबाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख प्रतिनिधि सभाका नाममा परमादेश माग गर्नुभएको थियो। अफगानिस्तानमा विद्यमान चरम आर्थिक तथा मानवीय संकटलाई मध्यनजर गर्दै नेपाल सरकारले खाद्यान्न सहितका सामग्री पठाएको छ। निजी क्षेत्रको सहयोगमा सरकारले इतिहासमै पहिलो पटक सहयोग सामग्री विदेश पठाएको हो। अफगानिस्तानमा सहयोग सामग्री पठाएसँगै अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बढ्ने अपेक्षा गरिएको छ। अफगानिस्तानमा अहिले चरम आर्थिक र मानवीय संकट उत्पन्न भएको छ। गत अगस्तमा तालिबानले सत्ता आफ्नो हातमा लिएपछि अफगानिस्तानमा चरम आर्थिक तथा मानवीय संकट उत्पन्न भएको हो। अफगानिस्तानमा भोकमरी हुने भन्दै संयुक्त राष्ट्रसङ्घले सहयोगका लागि अपिल समेत गरेको छ। विश्वका विभिन्न मुलुकहरूले अफगानिस्तानमा सहयोग गरिरहेका बेला नेपालले समेत आवश्यक औषधि, खाद्यान्न र लत्ता कपडा सहयोग पठाएको छ। सहयोग सामग्री सहित काबुल पुगेको नेपाली टोलीले सामग्री हस्तान्तरण गरेर नेपाल फर्किएको छ। निजी क्षेत्रको सहयोगमा जम्मा भएको खाद्यान्न सहितका सामग्रीहरूलाई सरकारले अफगानिस्तान पठाएको हो। परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्री र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसङ्घले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली अफगानिस्तान हिँडेको बताएका थिए। उनले करिब 14 टन बराबरको सामान रहेको पनि जानकारी दिएका थिए। नेपालले
अफगानिस्तानका जनताको लागि आवश्यक मानवीय सहयोग पुर्याउनु पर्छ भन्ने त्यो बोध गरेर हामीहरूले चाहिँ विशेष जहाजै लिएर हामीहरू मानवीय सहयोगहरू चाहिँ अफगानिस्तानमा पुर्याउने प्रयासमा छौँ। नेपालले पहिलो पटक अन्य कुनै देशलाई खाद्यान्न सहितका सामग्री पठाएको दावी सरकारको छ। अहिले भने दक्षिण एसियाली मुलुक अफगानिस्तानमा सहयोग पठाएको हो। अफगानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने सरकारको दावी छ। ग्लोबल टेलिभिजनका लागि विकास आचार्यको रिपोर्ट। नारायणहिटी दरबार संग्रहालयमा बन्दै गरेको रेस्टुरेन्टको भौतिक संरचना भत्काएर चर्चामा आएका पर्यटन मन्त्री प्रेम आले बतास समूहले पशुपतिनाथ क्षेत्रमा बनाएको होटलमा अनुगमन गर्नुभएको छ। उहाँले भारत सरकारको सहयोगमा पशुपति क्षेत्रमा बनेको धर्मशालामा बतास समूहले निर्माण गरेको होटल देखेर आश्चर्यचकित भएको प्रतिक्रिया समेत दिनुभएको छ। कुनै पनि चाबी छैन। बतास समूहले नारायणहिटी दरबार संग्रहालयमा बनाएको भौतिक संरचना हटाउने पहल कदम लिएर चर्चामा आएका पर्यटन मन्त्री प्रेम आलेले पशुपति क्षेत्रमा रहेको धर्मशालाको अनुगमन गर्न पुगेका छन्। बतास समूहले राजनैतिक नेतृत्वलाई प्रभावमा पारेर भारत सरकारले बनाइदिएको धर्मशालामा समेत होटल चलाइरहेको छ। त्यही होटलको अनुगमन गर्न मन्त्री आले धर्मशाला पुगेका हुन्। उनले बतास समूहले पशुपति धर्मशालामा स्थापना गरेको होटल देखेर आश्चर्यचकित भएको प्रतिक्रिया दिएका छन्। सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। बतास समूहले भाडामा लिएको पशुपति धर्मशालाको अनुगमन गर्दै मन्त्री आलेले तीर्थयात्रीलाई बस्न बनाइएको ठाउँलाई तारे होटल बनाएको बताएका छन्। बतास समूहले धर्मशालामा होटल बनाएको विषयमा छानबिन गर्न समिति गठन गरेको मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकनै धर्मशाला भौतिक संरचना बनाएको पाएको बताएका छन्। उनले छानबिन समितिको प्रतिवेदन आएसँगै कारबाही अघि बढाउने बताएका छन्। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनु पर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्, क्रियाकलापहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। धर्मशालामा होटल खोलेको विषयमा मन्त्री आलेले गठन गरेको छानबिन समितिले सोमबार प्रतिवेदन सार्वजनिक गर्ने बताएको छ। राजनैतिक नेतृत्वलाई प्रभावमा पारेर सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका स्थानमा बतास समूहले होटल लगायतका भौतिक संरचना बनाएको भन्दै निरन्तर आलोचना भइरहेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको काठमाडौँको रानीपोखरी पुनर्निर्माणको काम लगभग सकिएको छ। रानीपोखरीको भित्री पार्क पुनर्निर्माण प्राधिकरणले काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण समेत गरेको छ। तर बाहिरी पार्क हस्तान्तरण भइ नसकेकाले सर्वसाधारणका लागि खुला हुन भने केही समय लाग्ने देखिएको छ। ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको रानीपोखरी 2072 सालको भूकम्पले छेद विच्छेद बनाएको थियो। भत्किएको पोखरी पुनः निर्माण गर्दा परम्परागत रूपमै हुनुपर्ने भन्दै काठमाडौँ महानगरपालिकाका पदाधिकारीकै बीचमा समेत मतभेद देखिएको थियो। तर अहिले भने परम्परागत शैलीमै रानीपोखरीको पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ र पुनर्निर्माण प्राधिकरणले रानीपोखरीको पुनर्निर्माणको काम सम्पन्न गरेर काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण समेत गरिसकेको छ। सरकारले रानीपोखरीको भित्री पार्क मात्र पहिलो चरणमा हस्तान्तरण गरेको र बाहिरी पार्क हस्तान्तरण गर्न बाँकी रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले महानगरलाई हस्तान्तरण गरेको छ, त्यो भित्री पोखरी मात्र होइन, पहिलो फेजको रूपमा हस्तान्तरण गर्यो। अब अर्को दोस्रो फेज बाँकी छ। बाहिरी चाहिँ यो जुन गार्डन रूपमा पहिले रडमार्गको चाहिँ आसपास थियो त्यो चाहिँ बाँकी छ हस्तान्तरण गर्न। अब महानगरले अब पोखरीको मात्र हस्तान्तरण गरेछ। अब यो
पार्कको पनि हस्तान्तरण गरिदियो भने अनि महानगरले आफ्नो योजना चाहिँ बनाउँछ। भूकम्पले क्षतिग्रस्त बनेको रानीपोखरी पुनर्निर्माणका लागि शिलान्यास भएको 3 वर्षसम्म अलपत्र परेको थियो। भत्किएको झण्डै 6 वर्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको काम सम्पन्न गरेको भए पनि बाहिरी पार्कको काम नसकिँदा सर्वसाधारणहरूका लागि कहिलेबाट खुला हुने अन्यल भने कायमै छ। सर्वसाधारणहरूले रानीपोखरीलाई सफा, सुघर र बालमैत्री बनाइए अझ बढी आकर्षित हुने बताएका छन्। त्यो महत्त्वको सम्पदा हो होइन, त्यो आफ्नो पहिलेको अवस्था जुन छ नि त्यो अवस्थामा यो कायम भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यही हो यसको ओरिजिनालिटी, जुन मौलिकता हो त्यो मौलिकता चाहिँ कुनै पनि हिसाबले त्यो नष्ट नहुने गरेर यसको पुनर्निर्माण हुनु पर्थ्यो। कति हदसम्म भएको छ, कतिसम्म चाहिँ त्यसको अलिकति फलो भए पनि छैन। त्यही हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले आधुनिक शैलीमा रानीपोखरीको पुनर्निर्माण गर्ने तयारी गरेका थिए, तर पुरातत्वविदहरू सहित उपमेयर हरिप्रभा खड्की लगायतले विरोध गरेपछि पुरानै शैलीमा पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ। रानीपोखरीभित्र रहेको बालगोपालेश्वर मन्दिर समेत पुनर्निर्माण भएर सकिएको छ, जुन मन्दिर वर्षमा 1 दिन भाइटिकाका दिन मात्रै सर्वसाधारणहरूका लागि खुला हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्रेका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामी आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पस्केका छौँ। नेपाली भूमिको विषयमा विष्णु ढकाल ट्वीट गर्छन्, लिपुलेक जस्तो संवेदनशील राष्ट्रियतामाथि निरन्तर ठाडो हस्तक्षेप हुँदा महाधीशहरू बोल्दैनन्, बरु केही थान हल्लुड पाडा बाछालाई विज्ञप्ति निकाल्न लगाउँछन्। मालिकले प्रश्न गरे, खै केटाहरूले के लेखेछन् भन्न त हो। नेपालले अफगानिस्तानलाई सहयोग गरेको विषयमा उत्तम वज्राचार्य ट्वीट गर्छन्, नेपालले अफगानिस्तानलाई रासनको सहयोग गरेको सुन्दा राम्रो लाग्छ, मानवीय तवरमा, तर कतै आफू त मरी छोराको बिहे हुनेले दिने नहुनेले म दिन सक्दिन भन्न पनि सिक्नु पर्यो नि। आफ्नै जनताहरू भोकमरीमा छन्, हिरो हुनुपर्ने क्या। सरकारलाई लक्ष्य गर्दै एमाले नेता गोकुल बास्कोटा ट्वीट गर्छन्, पेलाहा छिमेकीले कान्ला तास्दै आफ्नो खेतको क्षेत्रफल बढाउँदै लगेको र ओमिक्रोनले एकाएक गरेर घरका सबै सदस्यलाई सताउँदै गरेको थाहा नपाइदो रहेछ। सबै ठिक पार्छु भन्थे त देउवा, खुटखबर नै छैन। लौ न परमादेशी डाक्टर र झाँक्री बोलाइदेऊ। चितौनको जंगलमा पाइने पुष्पकमल लहराले बेरेपछि रुख जति हल नचल। बालुवाटार जग्गा घोटालाको विषयमा एमाले नेता प्रदीप भट्टराई ट्वीट गर्छन्, युवराज पारस शाहलाई हेलमेट नलगाउँदा खेद्नेहरूले बालुवाटार जग्गाको 20 अर्बको घोटाला किन देखेनन्। नेपाली भूमि लिपुलेक कालापानीको विषयमा रोशन खड्का ट्वीट गर्छन्, लिपुलेक र कालापानी हाम्रै नक्सामा त आयो, तर त्यहाँ भारतीय सेना बसिरहेको छ, यो तथ्य हो। यसको समाधान सडकबाट हुँदैन, न हामी त्यहाँ लडाईका लागि सेना पठाउन सक्छौं। यो समस्याको समाधान एउटै छ, वार्ता। वक्तव्यबाजीमा नलागेर भारत सरकारसँग उच्च स्तरमा चाँडो वार्ता गर सरकार। र अन्त्यमा कांग्रेसलाई लक्ष्य गर्दै अस्मिता थापा ट्वीट गर्छिन्, प्रधानमन्त्री नै सभापति भएको पार्टी अनि वक्तव्य जारी गर्दछन् दुईवटा महामन्त्रीले निजी रूपमा। जमिन फिर्ता ल्याउने कहिले? दारा किटेर केपी ओलीलाई गाली गरेपछि नेता बन्न सकिन्छ भन्ने लागेको होला। अब तपाईहरूलाई सोधिन्छ, कांग्रेस महामन्त्री हौ, नेविसंघको कार्यकर्ता भन्दा माथि उठ्ने कहिले? अब बिजनेस न्यूज। शेयर बजार मापक नेप्सी परिसूचक साताको पहिलो दिन आज कारोबार उच्च अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। आज नेप्सी परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको हो। त्यस्तै आज ठूला कम्पनीको मूल्य मापन सेन्सिटिभ इन्डेक्स 11.81 अङ्क, फ्लोड इन्डेक्स 4.64 अङ्क र सेन्सिटिभ फ्लोड इन्डेक्स 3.99 अङ्क बढेको छ। आज 229 कम्पनी
भनेको 1,82,54,000 किता सेयर 9,67,63,17,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार रकम समेत उल्लेख्य सुधार भएको छ। पछिल्लो समय दैनिक 5 देखि 7 अर्बको बीचमा कारोबार हुँदै आएको थियो। आइतबार 13वटै उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी 5.62% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ। अब इन्टरनेशनल न्यूज। भारतमा पछिल्लो 24 घण्टामा 2,71,000 भन्दा धेरै जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी 314 जना कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 2,71,202 जना कोरोनाका नयाँ संक्रमित फेला परेका छन्। यो सँगै भारतमा कुल सक्रिय संक्रमितको संख्या 15,50,377 पुगेको छ। यसैगरी मृतकको कुल संख्या पनि 4,86,066 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूको संख्या 7,743 रहेको छ। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शनका क्रममा एक सातामा 225 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा 20 जना सुरक्षाकर्मी पनि रहेका छन्। इन्धनको मूल्य वृद्धिको विरुद्ध भएको प्रदर्शनमा उनीहरूको मृत्यु भएको हो। हिंसा चर्किँदै गएपछि कजाकिस्तानका राष्ट्रपति कासिम जोरमात तोकायevले आह्वानमा रुसी सेना परिचालन गरिएको थियो। एक अधिकारीका अनुसार आपतकालको समयमा मारिएका 225 शव अन्त्येष्टि गरिएको छ। प्रदर्शन चर्किँदै गएपछि सरकारले हतियार नबिसाउने प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिएको थियो। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आजको खेलमा मछिन्द्र क्लबले ब्रिगेड बॉयजलाई 4-0 पराजित गरेको छ। यो जितले साबिक विजेता मछिन्द्रले दोस्रो स्थानको मनाङ वर्स्याङदीमाथि 4 अङ्कको स्पष्ट अग्रता समेत बनाएको छ र उपाधि होडलाई अझ बलियो बनाएको छ। मछिन्द्रको 9 खेलबाट 23 अङ्क भएको छ। समान खेलबाट मनाङको 19 अङ्क छ। 5औं हार बेहोरेको ब्रिगेड भने रेलिगेसन जोनबाट 1 अङ्क मात्र सुरक्षित छ र 6 अङ्कका साथ 12औं स्थानमा छ। यस्तै आज हुने भनिएको नेपाल पुलिस क्लब र चासल युथ क्लब बीचको खेल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले चासल युथ क्लबका 19 खेलाडीलाई कोरोना संक्रमण भएपछि खेल स्थगित गरिएको जनाएको छ। लीग अन्तर्गत यी दुई टिमको खेल भोलि नै हुनेछ। नवौं चरणको अन्तिम खेल जावलाखेल युथ क्लब र एनआरटी बीच पूर्व निर्धारित तालिका अनुसार नै खेल हुने एन्फाले जनाएको छ। त्रिभुवन आर्मी समूह 1 को उपविजेता बन्दै प्रधानमन्त्री कप पुरुष टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आजको खेलमा सुदूरपश्चिमले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेसँगै आर्मीको सेमिफाइनल यात्रा सहज भएको हो। यसअघि नै सेमिफाइनल होडबाट बाहिरिसकेको सुदूरपश्चिमले अन्तिम खेल जित्दै प्रतियोगितामा सुखद अन्त्य गरेको छ। आर्मीले अब सेमिफाइनलमा समूह बी को विजेता एफएफसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनल समूह ए को विजेता नेपाल पुलिस क्लब र समूह बी को उपविजेता बागमती प्रदेश बीच हुनेछ। गण्डकी प्रदेश प्रधानमन्त्री कप पुरुष टी20 क्रिकेट प्रतियोगितामा जितविहीन बनेको छ। समूह बी अन्तर्गत आइतबार भएको अन्तिम खेलमा लुम्बिनीसँग पराजित भएपछि गण्डकी सबै 4 खेलमा हार बेहोर्दै घर फर्कने भएको हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लिपुलेक क्षेत्र नेपालकै भएको सरकारको प्रतिक्रिया, सडक निर्माण रोक्न भारतलाई आग्रह गरेको दाबी। थप 4,961 जनामा कोरोना पुष्टि, मनोरञ्जन स्थल माघ 15 गतेसम्म बन्द, मन्दिरमा नियमित पूजा मात्रै। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो, जोखिम मुक्त संरचना निर्माण गर्न विज्ञको सुझाव। प्रदेश 2 सभामा 3 नाम र स्थायी राजधानी प्रस्ताव पेश, गोप्य मतदानबाट टुङ्गो लगाउन विशेष समितिको सुझाव।
र ए डिभिजन अन्तर्गत आजको खेलमा मच्छिन्द्रले ब्रिगेड बोइजलाई हरायो। तोकिएको पुलिस र चासल बीचको खेल भोलि। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।